Sponsored by टाटा 407 मिनी ट्रक। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल। दर्शकवृन्द नमस्कार। विकासका हरेक पक्षहरूको मिहिन दृष्टि यो हो दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम। तपाईहरूलाई स्वागत छ आजको यो नयाँ र विशेष एपिसोडमा। दर्शकवृन्द, आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमान कार्यपालिकाबाट स्वीकृत गराई असार 10 गतेभित्र नगरसभामा पेश गर्नुपर्ने कानुनी व्यवस्था अनुरूप अधिकांश नगरपालिकाले 10 गते बुधबार बजेट प्रस्तुत गरेका छन्। प्राथमिकता उस्तै उस्तै, बुझाइ पनि उस्तै उस्तै, तर बजेटको भोल्युम भने फरक छ। हामीले केही नगरपालिकाले प्रस्तुत गरेका बजेट र प्राथमिकतालाई समेट्ने प्रयास गरेका छौँ। हेरौँ कुन कुन प्रदेशका कुन कुन नगरपालिकाले कस्तो बजेट ल्याएका छन्। दर्शकवृन्द, असार 10 गते अधिकांश नगरपालिकाले नगरसभा गरेका छन्। कोरोना विरुद्धको युद्धमा खटिरहेका नगर जनप्रतिनिधिहरू सामाजिक दूरी कायम गर्दै एउटै थलोमा भेला भएर नगरसभा पीडा बीज पनि भव्य गरेका छन्। हामीले बागमती प्रदेश अन्तर्गत काभ्री पलाञ्चोकको नमोबुद्ध नगरपालिकाले बुधबार सम्पन्न गरेको 7औं नगरसभालाई कभरेज गरेका छौँ। के देखियो नगरसभामा, बजेट र प्राथमिकता के रहे, हेरौँ यो विशेष रिपोर्ट। नमोबुद्ध नगरपालिकाले बुधबार 7औं नगरसभामा आगामी आर्थिक वर्ष 77-78 को नीति कार्यक्रम तथा बजेट सार्वजनिक गरेको छ। आर्थिक वर्ष 77-78 का लागि नगरसभामा मेयर टिपी शर्मा तिमल सिन्हाले 63 करोड 89 लाख 34 हजार 541 रुपैयाँको बजेट प्रस्तुत गर्नुभएको थियो। 63 करोड 89 लाख 34 हजार 541 रुपैयाँको बजेट हामी गर्दैछौँ भने 13 करोड 44 लाख यो 35,476 चालु सशर्त अनुदान बाहेक पुँजीगत सबै प्रकारको अनुदान मिलाएर चाहिँ 50 करोड 4 लाख 79 हजार 65 रुपियाँ बराबरको हामी बजेट चाहिँ गरी ल्याउँदैछौँ। 7औं नगरसभामा नगरपालिकाले कोरोना संक्रमणले निम्त्याएको सङ्कट व्यवस्थापनका लागि स्वास्थ्य, शिक्षा, कृषि, रोजगारीलाई विशेष प्राथमिकता दिँदै नीति कार्यक्रम र बजेट सार्वजनिक गरेको थियो। संक्रमणको कारणबाट उत्पन्न असर परिस्थिति तत्काल सामान्य अवस्थामा आउन सक्ने नदेखिएकोले यसको असरलाई न्यूनीकरण गर्दै जनजीवनलाई नियमित गर्ने विषय नै अहिलेको मुख्य चुनौती हो। महामारीको अवस्थामा स्थानीय सरकारका आवश्यकता र प्राथमिकता पनि बदलिएका छन्। यस परिस्थितिमा नमोबुद्ध नगरपालिकाको नीति तथा कार्यक्रम सामान्यभन्दा फरक हुने निश्चित रहेको छ। कोभिड-19 कोरोना भाइरसको रोकथाम र नियन्त्रणको साथै हातमा परेका नगरवासीलाई राहत हुने गरी स्वास्थ्य, शिक्षा, कृषि, पशु,
विपद व्यवस्थापनमा विशेष जोड दिँदै आर्थिक वर्ष 77-78 को वार्षिक विकास तथा कार्यक्रम प्रस्तुत गर्दछु। कोरोनाले आर्थिक सामाजिक तथा स्वास्थ्य क्षेत्रमा पारेको सङ्कटबाट पार पाउन स्थानीय स्तरमै रोजगारीका अवसर सिर्जना गर्नु, सरकारी स्वास्थ्य संस्थालाई सुदृढ बनाउनु, कृषि उत्पादनमा आत्मनिर्भर बन्नु अहिलेको अपरिहार्य आवश्यकतालाई नमोबुद्धको बजेट तथा नीति कार्यक्रमले समेटेको छ। दर्शकवृन्द, नगरवासीको अनुहारमा देखिएको अनिश्चितताको घेरा तोडिएला भन्ने आवाज त्यति बेला भयो जति बेला नगरसभाका लागि नमोबुद्ध नगरपालिकाका जनप्रतिनिधिहरू धेरै समयपछि एकै ठाउँमा भेला भएका थिए। हामीले उहाँहरूलाई सोधेका थियौँ, यो बजेटले के नगरवासीको अपेक्षा पूरा गर्छ? हेरौँ उहाँहरूको भनाइ जस्ताको तस्तै। नवबुद्ध नगरपालिकाभित्रको मेथिनीकोट हस्पिटललाई यसपालि हामीले प्रदेश स्तरको हस्पिटल बनाउने तयारीमा छौँ। त्यसै गरी छुट्टै किसिमको सर्वरोगको पनि हस्पिटल हुनुपर्छ भन्ने कुरो अहिले सिकाएको छ। त्यसैले हस्पिटलको पनि हामीले परिकल्पना गरेका छौँ। विदेशबाट आउने थुप्रै साथीहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई रोजगारीका अवसरहरू के प्रदान गर्न सकिन्छ भन्ने कुराहरूलाई पनि विशेष ध्यान दिएको छ। हामीमा आएको चुनौती यो अहिले किनभने थपिएको चुनौती थिएन नि, हिजो पूर्वाधार विकासमा मात्रै हाम्रो ध्यान जान्थ्यो, बाटोघाटोको कुरा मात्रै, डोजर चलायो, बाटो बनायो, सकिहाल्यो, त्यो होइन। अब के सिकायो भने अहिलेको यो तपाईँको नयाँ कुरोले चाहिँ अब यदि हामीले चाहिँ पहिला त मानव स्वास्थ्यकै रूपमा मैले नि स्वास्थ्यको लागि नै मुख्य ध्यान दिनुपर्ने रहेछ भन्ने कुरो एउटा कुरो। दोस्रो कुरो, हाम्रा उत्पादनहरू, हामीले गरेका खेतीपातीका प्रकृति कुराहरूले हामीले उत्पादन गरिरहेका तरकारीहरू पनि अहिले बिक्री वितरण भइरहेका छैन, त्यो अवस्था पनि छ। त्यसले गर्दाखेरि त्यो हाम्रो उत्पादनलाई कसरी लाने भन्ने विषय पनि अहिले त्यसले हामीलाई सिकाएको छ, एउटा कुरो। अर्को कुरो, रोजगारीका कुराहरू मैले भनिहालेँ। कृषि, पर्यटन र उद्योग व्यापारको रूपमा हाम्रो नवबुद्ध नगरपालिकाको छ, तर पनि के छ भन्दाखेरि मेजर त हाम्रो कृषि नै हो नि। त्यसले कृषिजन्य उद्योगहरूलाई प्रोत्साहन गर्ने। र अहिले एउटा तपाईँको के छ भन्दाखेरि 5वटा तपाईँको चाहिँ के अरे कोभिडलाई मध्यनजर गरेर 5वटा तपाईँको नारा लिएको छ। यो नगरको मुहार कसरी फेरिन्छ भन्दाखेरि मैले 5वटा आधार लिएको छु। 5वटा आधारमध्ये एउटा कुरो कृषिकै कुरो भयो, स्वास्थ्यको कुरो हो, शिक्षामा पनि अहिले 3-4 महिनासम्म बालबालिकाहरू चाहिँ के अरे अहिले हामीले त यो जुन एससी परीक्षाको विद्यार्थीहरूलाई पनि हामीले आफ्नो रेडियोबाट हामीले पढाउने सञ्चालन त गऱ्यौँ। अहिले फेरि तपाईँको 3 महिनाको क्लास सुरु भइराखेको छ। हामीले पाठ्यपुस्तकहरू वितरण गरेर अहिले चाहिँ के अरे ती कक्षाहरू पनि सुरु भएको छ। 1, 2, 3, 4सम्म निःशुल्क किताबहरू पनि हामीले दिएका छौँ, सुरुवात भएको छ। विशेष गरेर पहिलो प्रायोरिटी चाहिँ हामीले स्वास्थ्यलाई दिएको छौँ। स्वास्थ्य, कृषि, रोजगारलाई। र नगरपालिकाले ल्याएको नीति कार्यक्रम चाहिँ असाध्यै राम्रो छ। तर हामीले चाहिँ अब सबैलाई रोजगार दिन सक्छ कि सक्दैन भन्ने चाहिँ ठुलो चुनौती छ, किनभने बजेटको अभाव छ। अब नगरमा अब थोरै बजेट अब केन्द्रीय सरकार, प्रदेश सरकारले पठाउनु भएको छ र नगदको स्रोत पनि एकदमै कमै छ। र अब वर्ल्ड ब्याङ्कहरू हुन्छ नि, जस्तै विश्व ब्याङ्कहरू, अनि त्यस्तोहरूले चाहिँ कस्तो गर्नु पऱ्यो भने थोरै पर्सेन्ट ब्याजमा चाहिँ युवाहरूको लागि लगानी गर्नुको लागि नगरपालिकाहरूलाई चाहिँ लोन दिनु पऱ्यो कि। अनि उनीहरूले चाहिँ अब सामूहिक कृषि फर्महरू गर्ने, फलफुल खेतीहरू गर्ने, तरकारी खेतीहरू गर्ने, बाख्रा पालनहरू गर्ने, बङ्गुर पालनहरू गर्ने, गाई फर्महरू गर्ने, विभिन्न के पशुपालनहरूदेखि लिएर विभिन्न गरेर अनि हामीले गरेको उसमा चाहिँ अब हामीले कोसेली घरहरू बनाउँछौँ भने चाहिँ महिलाहरूको लागि। तर उहाँहरूको लागि हामीले तालिमहरू चाहिँ उपयुक्त रूपमा दिनु सक्नु पऱ्यो, स्रोतहरू दिनु सक्नु पऱ्यो होइन, दिनु सक्नुपर्छ। र उहाँहरूलाई चाहिँ हामीले अब विभिन्न उसँग कोर्डिनेसन गरेर चाहिँ काम गर्न सक्नु पऱ्यो। कोरोना महामारीलाई कसरी चाहिँ तपाईँको चाहिँ नियन्त्रण गर्ने भन्ने उद्देश्यले मुख्य विशेषता त आज यस वर्षको हाम्रो नीति तथा कार्यक्रममै छ। नीति तथा कार्यक्रममा हामीले बजेटको पनि व्यवस्थापन गरेको छ। त्यस कारणले गर्दा विशेष गरी हाम्रो यो महामारीलाई प्राथमिकताका साथ अगाडि राखेर यो कोरोनाको सम्बन्धी जुन एउटा नीति कार्यक्रम पास भएको छ। अनि अर्को हामीले कृषि सम्बन्धी हाम्रो चाहिँ नवबुद्ध नगरपालिकाका भौगोलिक कृषिसँग निर्भर भएको कारणले हामीले कृषिलाई दोस्रो प्राथमिकतामा राखेर हामीले नीति कार्यक्रमहरू तय भएको छ। त्यसै गरी हामीले वैदेशिक रोजगारबाट फर्केका जुन एउटा हाम्रो युवाहरू हुनुहुन्छ उहाँहरूलाई एउटा रोजगारमूलक सिपमूलक कार्यक्रमहरू दिनुपर्छ र उहाँहरूलाई स्वदेशमै र हाम्रो पालिकाभित्रै
केही चाहिँ उहाँहरूले गर्न चाहने इच्छा भएको खण्डमा हामीले त्यसमा विशेष गरी जोड दिएको छ। त्यस अर्थमा हामीले अहिलेको यो सबभन्दा पहिलो कुरो नीति कार्यक्रम हामीले ल्याइरहँदाखेरि यसलाई कार्यान्वयन गर्ने पक्षमा चाहिँ हामी कसरी जाने भन्ने कुरामा चाहिँ हामी विशेष गरी सल्लाह गरेर अगाडि बढ्नुपर्छ। त्यस सन्दर्भमा चाहिँ पक्कै पनि यो वर्षको नीति कार्यक्रम राम्रै खालको प्रस्तुति भएको छ। यसलाई हामीले लागू गर्नको निम्ति कति सम्भव छ भन्ने कुरामा हामी समन्वयकारी हुन्छौँ र समन्वय कार्यबाट नै हामीले यो कुराहरूलाई अगाडि बढाउँछौँ। आजको चाहिँ हाम्रो यो कोभिड-19 जुन सङ्क्रमणको जर्जर अवस्थामा रहेको त्यसबाट हाम्रो नगर पनि अब पूर्व तयारीमा रहनुपर्ने अवस्था भएको हुनाले चाहिँ विशेष गरेर स्वास्थ्यको क्षेत्रलाई विशेष ध्यानमा राखी र कृषिलाई फोकस गरेर यो आजको बजेट चाहिँ ल्याउने हामीले प्रयत्न गरेका छौँ। त्यसमा विशेष गरेर हाम्रो चाहिँ अब कृषिमा विशेष प्राथमिकता र युवा लक्षित कार्यक्रमहरूलाई जोड दिँदै कार्यक्रमहरू अगाडि बढाउने नीति हामीले लिएका छौँ। मेरो वडामा साँच्चीकै भन्नुपर्दा विकास निर्माणका कुराहरू त थुप्रै छन् हैन, जस्तै खानेपानी छन्, अब खाने त पानी सरसफाइदेखि बाटोघाटोदेखि सबै छन्। त्यो भएको कारणले तपाईँको चाहिँ हामी चाहिँ विशेष गरी यो पटक चाहिँ हामी अलिकति स्वास्थ्यमै बढी केन्द्रित हुन्छौँ। त्यसपछि हामी तपाईँको चाहिँ कृषितिर पनि लाग्छौँ। देखाइसकेको छ धेरै साथीहरू तपाईँको चाहिँ हिजो चाहिँ तपाईँको कोरोना भाइरस तपाईँको हुनुभन्दा अगाडि सबै साथीहरू तपाईँको रोजगारी तपाईँको चाहिँ व्यवसायले गर्दाखेरि बाहिर चाहिँ अब पलायन हुनुभएको थियो। अहिले तपाईँको हेर्नुहोस् त यस्तो छ, सबै तपाईँको युवा साथीहरू सबै मान्छे गाउँ केन्द्रित छ। हेर्नुहोस् त यदि हामीले कृषिमा हिजो तपाईँको त्यसरी चाहिँ जो गरि नरह्यो भने हामी त तपाईँको चाहिँ राहत चाहिँ तपाईँको राहतको खोजीमा चाहिँ लाग्नुपर्ने स्थिति थियो। र पनि हामी तपाईँको खेतीपाती गरेको हामी किसान भएको कारणले हामीलाई खासै त्यति तपाईँको चाहिँ अभाव चाहिँ अहिलेसम्म भएको छैन जस्तो महसुस लाग्छ। हुन त कतिपय ठाउँमा राहतहरू पनि वितरण भएको छ र पनि हामीलाई चाहिँ तपाईँको यदि हामी यो कृषिमै तपाईँको त्यसरी चाहिँ एउटा लाग्यो भने परम्परागत तपाईँको चाहिँ कृषि प्रणालीलाई अन्त्य गर्दै हामी आधुनिकीकरणतिर लाग्यो भने तपाईँको चाहिँ होइन कृषि पनि एउटा निर्वाहमुखी होइन, हामी व्यवसायमुखीतिर लाग्यो भने पक्कै पनि हामीलाई तपाईँको यी जस्ता महामारी सङ्कटलाई हामीले चाहिँ तपाईँको प्रतिरोध गर्न सकिन्छ। यो आर्थिक वर्ष 2077-78 को नवबुद्ध नगरपालिकाको वार्षिक नीति तथा कार्यक्रममा धेरैवटा विषयहरू युवाका विषयवस्तुहरू समेटिएका छन् र युवा आफैमा पनि एउटा छुट्टै विषय होइन। यसले युवाले शिक्षा, स्वास्थ्य, कृषि, त्यसपछि उद्योग, वन सबै क्षेत्रमा चाहिँ समेट्ने भएको हुनाले ठ्याक्कै युवाकै क्षेत्रमा लिपिबद्ध ढङ्गले धेरैवटा बुँदा नभए पनि युवाका विषयवस्तुहरू, युवाका इस्युहरू चाहिँ धेरैवटा क्षेत्रमा समेटिएर आएका छन्। यो आफैमा पनि एउटा स्वागतयोग्य कदम हो र हामी अरूभन्दा एक कदम अगाडि छौँ भन्नेमा पनि हामी विश्वस्त छौँ। युवाको क्षेत्रमा नगरपालिकाले विशेष प्राथमिकता दिन्छ भन्नेमा पनि हामी विश्वस्त छौँ र यो विषम परिस्थितिमा पनि स्वास्थ्यको क्षेत्र सँगसँगै युवाको विषय प्राथमिकतामा चाहिँ विशेष प्राथमिकतामा परेर आउनु आफैमा सुखद र गौरवपूर्ण कुरा पनि हो। 7औं नगरसभामा 4वटा डकुमेन्टहरू प्रस्तुत भएको छ। त्यसमा नवबुद्ध सरकारको नीति तथा कार्यक्रम, विनियोजन विधेयक, आर्थिक विधेयक र आगामी वर्षको लागि अनुमानित बजेट चाहिँ प्रस्तुत भएको छ। त्यसमा आगामी वर्षको लागि नीति कार्यक्रम तथा बजेटलाई हामीले मुख्य गरी कोरोना भाइरसको प्रकोपबाट आहत भएका जनताहरूलाई राहत दिने गरी प्राथमिकताहरू निर्धारण गरेका छौँ। त्यसमा पहिलो प्राथमिकता भनेको चाहिँ स्वास्थ्य संस्थाहरू, जति पनि हाम्रा नवबुद्ध नगरपालिकाभित्र स्वास्थ्य संस्थाहरू छन्, ती स्वास्थ्य संस्थाहरूको पुनः संरचना गरेर भौतिक पूर्वाधारमा सुधार गरेर त्यहाँबाट हामीले गुणस्तरीय सेवा प्रवाह गर्ने एउटा पहिलो प्रायोरिटी राखेका छौँ। दोस्रो भनेको राहत भनेको हामीले कुनै चिज किनेर दिने भन्दा पनि रोजगारीमा लगाएर रोजगारी मार्फत चाहिँ उहाँहरूलाई राहत दिने, जसलाई प्रधानमन्त्री राष्ट्रिय रोजगार कार्यक्रम जस्तै हामीले पनि त्यति नै बजेटहरूको अथवा हरेक वडामा एउटा योजनाको व्यवस्था गरेर उहाँहरूलाई यो बेरोजगारको सूचीमा सूचीकृत गरेर काम लगाएर राहत दिने दोस्रो प्राथमिकता छ। तेस्रो करिब यो आर्थिक वर्षको आधा समय व्यतीत भइसक्यो, शिक्षा क्षेत्रलाई राहत दिने गरी हामीले वैकल्पिक शिक्षण विधि भर्चुअल एजुकेसनहरूमा ध्यान दिनुपर्छ भनेर तेस्रो प्राथमिकतामा राखेका छौँ। चौथो चाहिँ अप्रत्यक्ष रोजगारी सिर्जना हुने कृषि र पशुलाई चौथोमा राखेका छौँ र कृषि र पशुको क्षेत्रमा लगानी गरेर हामीले त्यहाँ चाहिँ आन्तरिक
स्वरोजगार सिर्जना गर्ने टाइपको कार्यक्रमहरूलाई प्राथमिकतामा राखेका छौँ। र चौथो भनेको चाहिँ अघिल्लो वर्ष सुरु गरेका जति कार्यक्रमहरू छन् ती कार्यक्रमहरूमध्ये पुरा गर्न बाँकी रहेका नगरी नहुने अधुरा आयोजनाहरूलाई प्राथमिकता दिएर मात्रै हामी नयाँ कुरा चाहिँ अगाडि ल्याउने गरी हाम्रो बजेट प्रस्तुत भएको छ। तर आज हामीले प्रस्तुत गरेको बजेटमा अलिकति केही कुराहरू जस्तो हाम्रो आन्तरिक आम्दानी यो वर्ष अलिक कमजोर भएको, सङ्घीय सरकार र प्रदेश सरकारबाट आउने राजस्व बाँडफाँडको अन्तिम किस्तामा चाहिँ आउने ग्यारेन्टी भइ नसकेको कारणले र हाम्रो खर्च भएर हाम्रो सञ्चित कोषमा बाँकी रहने रकमको पनि ग्यारेन्टी नभइसकेको हुनाले 2-4 दिन छलफल गरेर मात्रै अन्तिम रूप दिन्छौँ। यो टोटल अङ्कमा फरक नपर्ला तर भित्र कार्यक्रमहरूमा चाहिँ हामीले त्यसरी छलफल गरेर मात्रै दिन्छौँ। र यो वर्षलाई हामीले आगामी आर्थिक वर्षलाई चाहिँ कसरी लिएका छौँ भने स्थानीय सरकारको निर्वाचन भएको 3 वर्ष व्यतीत भइसकेको अवस्थामा विगतमा भएका कमी कमजोरीलाई पनि सच्याउने, एकदमै सुधार गरेर जाने, यहाँ भएका सबै कुराहरूलाई न्यूनीकरण गरेर सुधारको वर्षको रूपमा चाहिँ हामीले सबै कार्यक्रम सञ्चालन होस्, कार्यक्रम तर्जुमा होस्, अफिसबाट प्रभाव हुने सेवालाई सबैलाई सुधार गरेर चाहिँ 2 वर्षभित्र एकदमै राम्रो सरकारको रूपमा परिचय दिएर अर्को जनप्रतिनिधिलाई हस्तान्तरण गर्ने अभियानको रूपमा हामीले चाहिँ लिएका छौँ। र यो वर्ष हामी करिब ओडालाई अघि तपाईँले बित्तीमा पनि सुन्नुभयो होला सेवा केन्द्रको कन्सेप्टमा डेभलप गरेर सबै सेवाहरू हामी पेपरलेस सम्भव छैन तर लेस पेपरमा हामी जान्छौँ र हामी चाहिँ विधिभन्दा पनि अब प्रविधिले बाँधिनुपर्छ भन्ने विश्वास हामीले राखेका छौँ। त्यस्तो किसिमको कार्यक्रममा हामीले जोड दिएका छौँ। यस आर्थिक वर्षमा कोभिड-19लाई विशेष प्राथमिकतामा राखेर त्यसपछि शिक्षालाई प्राथमिकतामा राखेर र बाँकी रहेका अधुरा विकास निर्माणका पूर्वाधारका योजनाहरूलाई विशेष प्राथमिकतामा राखेर अगाडि जाने हाम्रो जमर्को रहनेछ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनै तहको सरकारले विशेष गरी यो शक्तिशाली महाराष्ट्र समेत यो कोभिड-19को प्रभावले सङ्क्रमित अवस्थामा रहेको यस महत्त्वपूर्ण क्षणमा हामीले अन्य विकासका गतिविधिहरू पटक्कै गर्दैनौँ होइन, विकासका गतिविधिहरू पनि पूर्वाधारका कामहरू पनि गर्छौँ तर मुख्य जनतालाई बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्नका निम्ति जनताको स्वास्थ्यमा बढी प्राथमिकता राखेर हामी यस आर्थिक वर्षमा बजेटलाई त्यसैमा केन्द्रीकृत गर्ने हाम्रो योजना रहेको छ। मैले सुरुमा पनि भने यो शिक्षालाई, स्वास्थ्यलाई जोड दिँदै हामी अगाडि जाने जमर्को रहेको कुरो मैले यो मिडिया मार्फत सार्वजनिक गर्न चाहेँ। त्यसपछि विकास निर्माणको कुरोमा हामी खानेपानीलाई प्राथमिकतामा दिन्छौँ, त्यसपछि सडक पूर्वाधारलाई जोड दिन्छौँ, लगायत सिँचाइका कुराहरूलाई हामी जोड दिँदै जानेछौँ। अब हामी कृषि प्रधान देश भन्छौँ, सम्भावित रहेका ठाउँमा सिँचाइ पोखरीहरू निर्माण गर्ने, सिँचाइका कार्यक्रमहरू गर्ने, सडक कामहरू निर्माण गर्ने जस्ता कामहरू हामी अगाडि बढाउँछौँ। 7औं नवबुद्ध नगरपालिकाले ल्याउन लागेको बजेट चाहिँ पहिलो नम्बरमा जुन अहिले यो कोभिड महामारीको लाई नै प्राथमिकता दिएर स्वास्थ्यमा पहिलो नम्बरमा चाहिँ हामीले जोड दिएका छौँ। दोस्रो शिक्षा, तेस्रो कृषि र अन्य अरू विकासका कामहरूमा चाहिँ हामीले बढी प्राथमिकता दिएर चाहिँ त्यसरी काम बजेट ल्याउन लागिरहेका छौँ। मेरो वडामा आगामी योजना चाहिँ खानेपानी, शिक्षा, स्वास्थ्य लाई नै हामीले जोड दिएर चाहिँ अगाडि बढिरहेका छौँ। प्राथमिक विद्यालय एउटा, आधारभूत विद्यालय एउटा, माध्यमिक विद्यालय एउटा र क्याम्पस एउटा छ र त्यसै गरी तिनलाई पनि हामीले चाहिँ समुचित रूपमा चाहिँ अगाडि बढाउनको लागि जोड गरिरहेका छौँ। अहिले हामी जुन गतिमा अगाडि बढिरहेका थियौँ त्यसलाई यो संसार नै स्तब्ध बनाएको स्थिति छ कोरोना यो कोभिड-19ले। त्यसमा हामी पनि प्रभावित भइसकेका छौँ। सुरुमा त 2-4 जना हुँदाखेरि हामी आत्या थियौँ, आज हजारौँ पुगेछन्। हामीले अब यो कहिले टुङ्गिन्छ पनि ठेगान छैन यसको। अहिले हामीले नगरपालिकाले पहिलोको रूपमा देशबाटै राज्यबाटै नै नीति लिएको स्वास्थ्यलाई नै प्राथमिकता दिनुपर्छ भन्ने अहिले नीति निर्देशन छ। त्यसैले हामीले स्वास्थ्य
लाई नै प्राथमिकता दिने क्रममा अहिले नीति हामीले पास गरिरहेका छौँ। दर्शकवृन्द, अवस्था उति सहज छैन। कोरोनासँग हामी सबै सँगै लडिरहेका छौँ। यो जटिलता बीच आएको बजेटले आशा ल्याउला? कोरोनाले थलिएको आर्थिक, सामाजिक र मानसिक अवस्थालाई यो बजेटले उठाउला? स्थानीय सरकारले ल्याएको बजेटले गाउँ फर्किएका युवाहरूलाई गाउँमै बस्न प्रेरित गर्ला? आया गुमेकाहरू सहजै उठ्न सक्लान्? बजेटमा आएको प्राथमिकतासँगै हाम्रो मानसिकतामा समेत परिवर्तन आउला कि नआउला? के यो बजेट कार्यान्वयन होला? यी यावत जिउँदा सवालहरूको जवाफ देओस् स्थानीय सरकारले ल्याएको यो बजेटले। आयो 407 बुढो 407 आयो 407 बुढो 407 काठमाडौँको गल्लीमा टाटा 407 माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने जहाँ पनि लोड अनलोड गर्न मिल्ने आयो 407 भरपर्दो किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक। छोरा, मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल। दर्शकवृन्द, आजको विशेष अङ्क यति नै। विश्वव्यापी रूपमा देखिएको कोरोना संक्रमण र नेपालमा पनि संक्रमण देखिएसँगै नेपाल सरकारले जारी गरेको लकडाउनपछि उब्जिएका विविध सवालहरूमा केन्द्रित रही प्रत्येक दिन सञ्चालन भइरहेको युद्ध कोरोना विरुद्धको विशेष अङ्कहरू भोलिदेखि पुनः सुचारू हुनेछन्। हवस् त, आजलाई म करिश्मा कार्कीसहित सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्कार।